Hello everyone and welcome to our next vlog, and I am today unboxing DJi OM as you can already see in the caption. And if you are new to the channel, please subscribe and hit the notification button please, and it will mean a lot. I got this DJi OM a week ago, but as soon as I ordered, there was DJi OM 5 that was released. So this is a gimbal for smartphones, and this is very handy and useful if we are a vlogger or if we are using mostly smartphones to vlog. So this is a great tool for you, and I can leave the description where you can find it, where you can purchase it later in the video. So without a delay, let's move on with the unboxing. This is DJi OM 4. This is how the package is, and I'm going to remove the plastic for now. I cannot see where to do it, but I have a scissor, so I just got it here. So I just remove the plastic. So this is the package, and here you have to remove the sticker. So this is how it's open. So from down below the button, this is now, and this is how it looks in the inside. So so this is a box bitra chai अहिले हैन. So this is what you see. So this is how it looks like, you know. If this is pouch, and you do you पान्नको लागि अनि एक्स्ट्रा यो एक्सेसरीहरु छ यसमा. यो मोबाइल फोनको पछाडी अट्याच गर्नलाई यसरी दिएको छ. पाउच भित्र सबै कुरा अट्छ होला आई गेस. अनि यो चाहिँ डोरीले झुन्डाउनलाई हैन. अनि यो चाहिँ यूएसबी केबल चार्ज गर्नलाई. अनि दिस इज द म्यानुअल. अनि हामी चाहिँ कसरी कनेक्ट गर्ने अनि एभ्रिथिङ कसरी युज गर्ने भनेर चाहिँ सबै कुराहरु चाहिँ लेखेको चाहिँ छ है. अनि त्यसपछि यो भित्र अब के रहेछ यसरी हेरौँ हैन. मैले अहिले पनि निकालिसकेँ त. यो चाहिँ अब मेन गिम्बल चाहिँ यो भयो हैन. अनि यो यसलाई चाहिँ अब मैले यसरी बिस्तारै यसरी हैन, यसरी यो चाहिँ मेन पार्ट चाहिँ गिम्बल चाहिँ यो हो. अनि यसलाई अहिले अन कसरी गर्ने म देखाइहाल्छु एकछिनमा. अनि एपसँग कनेक्ट गरेर मोबाइलसँग अनि बल्ल यो चाहिँ चलाउन मिल्छ है. मोबाइललाई अलिकति त्यो चाहिँ सेटअप गर्नुपर्ने रहेछ. अनि अर्को छ यो ट्राइपड है, स्ट्यान्ड. अब यो यसरी पनि खुल्छ है. सो दिस इज हाउ इट लुक्स. अनि यो यसरी छ. यो र यो यसलाई चाहिँ म अब यो र यसलाई चाहिँ म अब एट्याच चाहिँ गर्छु है त. सो यो सिम्पल छ. यसमा गएर यहाँ सिम्पली यसरी यो तल मुनि यसरी घुमाइदिएपछि तल हैन यो टाइप भयो. अनि यसलाई अब यस्तै राख्न नि मिल्यो हैन. सो यो बक्स चाहिँ म एकछिन हटाइदिन्छु है त है. सो यो यसरी राख्न मिल्यो हैन. यसरी राख्न मिल्यो, यसो साथ पनि मिल्यो, बोक्ने बेला यसरी हिँड्दा पनि मिल्यो हैन. यसरी साथ पनि मिल्यो. यो बलियो छ, तल पनि मजासँग त मिल्छ हैन. यसरी यसले होल्ड गर्न पनि मिल्ने रहेछ. अनि यसलाई म अहिले एकछिन यतिकै राखिदिन्छु है त. सो यसलाई यो भयो. अनि सो यो चार्जिङ केबल र एकछिन यो चाहिएन है. सो यो पनि चाहिएन एकछिन अहिलेलाई. अनि यो पाउच पनि चाहिएन. सो अब यो यिनीहरू भनेको चाहिँ सो दिस टु यो चाहिँ अलिकति निकाल्न गाह्रो रहेछ बुइबाट पनि छैन हैन. सो यो चाहिँ सिम्पली के गर्नको लागि भने चाहिँ यो सपोज एउटा यो म्याग्नेट छ कि यो चाहिँ यसमा चाहिँ के छ भने यसमा चाहिँ यो मोबाइलमा अब अघि दुईटा तरिकाले एट्याच गर्न मिल्छ हैन. यो कि त पछाडि यसरी राखेर यो राखेर यसले म्याग्नेटले आफै तान्छ हैन. सो यसरी यो एउटा वे भनेको चाहिँ यो यस्तो भयो. अनि यसरी मोबाइलको पछाडि लगेर हैन यसरी राखेर फर्स्ट वे टु एट्याच चाहिँ यो मैले राखेँ हैन. यो सेन्टरमा छ हैन, ठ्याक्कै यो सेन्टरमा छ. अनि यो र यो यसरी मैले लगिदिएपछि यसले तान्छ आफै, किनभने म्याग्नेटिक छ नि त, यसमा म्याग्नेट हो. सो यसो फेरि यसलाई निकाल्नु अलिक टाइट नै छ होला. यो यतिको झर्दैन है, टाइट नै छ. सो दिस इज भेरी टाइट है. यसलाई निकाल्नु पर्यो भने अलिक बल लाउनु पर्ने रहेछ है. सो अलिक डिफिकल्ट नै रहेछ निकाल्न. अब अलि यसरी निकालेँ. सो यो चाहिँ वान वे हो है. यो क्ल्याम्प यसरी राखेर यसलाई एट्याच गरी यसले तान्छ आफै यतिकै. सो यो वान वे, दिस इज द वान वे. एन्ड अनदर इज यो चाहिँ अहिले म गर्दिनँ गर्न चाहिँ अर्को मेथड भनेको चाहिँ
यो दिएको छ योलाई चाहिँ यहाँ मोबाइलको पछाडि चाहिँ हैन यहाँ यसलाई यसमा यहाँ एट्याच गरेर सिधै विदाउट त्यो क्ल्याम्प चाहिँ यो यसरी एट्याच गर्न मिल्छ के है यसरी तानिहाल्यो नि त यो है यो पार्ट चाहिँ यसको यो मोबाइल क्या पछाडि राख्न मिल्छ त्यो गर्नको लागि चाहिँ सेन्टर एलाइनमेन्टको लागि चाहिँ यो दिएको हो अनि सिम्पली यो एउटा यसमा राखेर अनि यो मोबाइलको पार्ट पछाडिको पार्ट नबिग्रियोस् भनेर चाहिँ यहाँ सेन्टर एलाइन गर्ने अनि बल्ल अनि यो यसरी एट्याच गर्ने हो के है अनि प्लास्टिक चाहिँ अनि त्यो गरिसकेपछि प्लास्टिक यसरी निकाल्न मिल्छ के सजिलै है सो यो चाहिँ अहिले युज गर्दिनँ म सो यसलाई पनि एकछिन साइड लगाइदिएँ त यसलाई यो क्ल्याम्पलाई यसले यहाँ देखाएको छ फोन क्यामेरा डाइरेक्सन भनेर लिएछ अब यो फोन क्यामेरा भन्छ यसलाई यतापट्टि राख्नु पर्यो है अनि यसलाई यतापट्टि राख्नु पर्यो हैन सो यो अब यो स्क्रैच नहोस् भनेर यहाँ भित्र चाहिँ यसको राम्रो कुरा भनेको चाहिँ यो स्क्रैच नहोस् भनेर यो भित्रपट्टि यो सफ्ट हुन्छ नि यो पनि दिएको छ है यो छ है सो यसलाई क्यामेरातिर भनेछ सो यसलाई मैले यतापट्टि लेफ्टतिर राखेँ यसरी यो एट्याच भयो सेन्टरतिर छ हैन र यो अनि यसलाई मैले गिम्बललाई यसरी नजिक ल्याउनु बित्तिकै यो भइन्छ है सो म्याग्नेटिक हो यो अनि है सो यो चाहिँ अहिले सेटअप भयो यो चाहिँ गिम्बल चाहिँ मेन पार्ट चाहिँ जसरी हुनुपर्ने थियो हैन सो दिस इज हाउ इट लुक्स हैन सो दिस इज हाउ इट लुक्स अनि यो अब मैले यसमा एप चाहिँ DJi मिमो भन्ने एउटा एप छ सो डिस्क्रिप्सन पनि म दिन्छु डिटेल चाहिँ सो त्यो चाहिँ इन्स्टल गर्नुपर्छ अनि इन्स्टल गरेपछि बल्ल यो चाहिँ चलाउन मिल्छ है सो DJi मिमो भन्ने यो एप छ हैन सो यो देखिराख्नु भएको छ कि छैन सो यो एपबाट चाहिँ तपाईले सिम्पली यसलाई कनेक्ट गर्न यसमा यहाँ कनेक्ट भनेर आइसकेको छ सो सर्चिङ छ हैन पेयर सो मैले चाहिँ अहिले यो कनेक्ट गरेँ हैन जोइस्टिक र यो मोबाइल एप DJi मिमो भनेर अलिकति रजिस्ट्रेसन मेल आइडीबाट रजिस्ट्रेसन गर्नुपर्ने रहेछ कनेक्ट गरिसकेपछि अनि कनेक्ट गरिसकेपछि यस्तो आयो हैन अहिले यो म्यानुअलको लागि सो सुरुमै उनीहरूले सिकाइन्छ सो मैले यो अहिले यो जोइस्टिक हो यसले हैन यसले अप डाउन गरिरहेछ यो यता भयो भने अब यता गयो भने यता रोटेट भइरहेछ हैन सो यो चाहिँ जोइस्टिकलेको काम है अब यसको अब म एकछिन यता तल गर्छु अनि यसले मलाई अलिअलि सेटिङहरु दिइरहेछ सो यसको काम चाहिँ एउटा के भने फोटो खिच्नको लागि रहेछ हैन टेक अ फोटो स्टार्ट स्टप रेकर्डिङ है यो स्टार्ट स्टप रेकर्डिङ पनि यसले यो बटनले गर्छ रेड बटनले अनि बस सुटको लागि प्रेस एन्ड होल्ड भनिरहेछ है यो यसको लागि सो नेक्स्ट भनेको अनि ब्याट्री लेभल चेक गर्नलाई एकचोटि थिच्नु पर्यो हैन पावर अन र पावर अफको लागि चाहिँ यो बटन चाहिँ है सो यो बटनको काम पनि थाहा भयो त्यसपछि अर्को भनेको एम बटन भन्ने छ जुन सेम बटन नै हो अहिलेको यो यसको मल्टी फङ्क्सन रहेछ पावरको लागि र मोडको लागि रहेछ यो हैन स्विच बिट्विन फोटो एन्ड भिडियो मोड हैन एकचोटि प्रेस गर्यो भने चाहिँ दुईचोटि प्रेस गर्यो भने चाहिँ स्विच बिट्विन ल्यान्डस्केप एन्ड पोर्ट्रेट मोड है अहिले हेरौँला एकछिनमा अनि प्रेस एन्ड होल्ड अन्टिल बिप्स वन्स भनेर चाहिँ इन्टर एक्जिट मोड स्ट्यान्ड बाई मोड भन्ने रहेछ पावर अफको लागि चाहिँ बिप नगरेसम्म पावर अफको लागि चाहिँ त्यति राख्नु पर्यो है सो यो यति बटनको चाहिँ काम भयो हैन सो यो चाहिँ बटनको बारेमा थियो अब अर्को भनेको यो जुम स्लाइडर भन्ने छ सो जुम इन र आउटको लागि हैन अप एन्ड डाउन गर्नलाई सो यो चाहिँ जुम स्लाइडर रहेछ है सो दिस इज फर जुमिङ इन एन्ड आउट अब अर्को एउटा बटन छ पछाडिपट्टि छ यो ट्रिगर भन्ने रहेछ हैन सो यो लक मोड रिलिज टु एक्जिट लक मोड भन्ने छ हैन सो लक गर्नको लागि यो मुभ गरिराख्न नहोस् भनेर चाहिँ लक गर्नको लागि एकचोटि प्रेस गरे भने चाहिँ यसले एक्टिभ ट्र्याकिङ भनेको अब कोही मुभमेन्ट भइरहेछ भने यसले चाहिँ यो ट्र्याकिङको लागि पनि यो बटन युज गर्नु रहेछ पछाडिको बटन हैन प्रेस ट्वाइस टु रिसेन्टर गिम्बल हैन दुईचोटि प्रेस गरे भने चाहिँ सेन्टरमा ल्याउन गिम्बललाई यसले हेल्प गर्ने रहेछ रास भनेको चाहिँ स्विच बिट्विन फ्रन्ट एन्ड रियर क्यामेरा हैन यो त्यसको लागि पनि यो जुन एपबाट चाहिँ यसले त्यो पनि कन्ट्रोल गर्ने रहेछ यो पछाडिको बटनले है सो यो पछि चाहिँ अब चार्जिङको कुराहरू छ हैन अब यो जुन तपाईले सेटअप गर्दाखेरि आउँछ सो एभ्रिथिङ इज डन हैन सो दिस इज हाउ इट इज नाउ अब यो मैले यता गऱ्यो भने यो अन्त स्लाइड हुन्छ हैन यो चाहिँ जुम इनको लागि फिचरहरू छ सो दिस इज हाउ इट लुक्स अब एप कनेक्ट गरेपछि अनि आई थिंक इट विल बी अ लट इजियर अनि यो मेनली
सो एकदमै ह्यान्डफुल छ यो अनि एक्सेसरी राम्रो मजाले आउने रहेछ ब्याट्री लाइफ पनि आई थिङ्क यसको राम्रो नै छ सो यसको फर्दर रिभ्यू चाहिँ म नेक्स्ट भिडियोमा गर्छु सो थ्याङ्क यू फर वाचिङ यदि सब्सक्राइब गर्नुभएको छैन प्लिज डु सब्सक्राइब एन्ड हिट द्याट नोटिफिकेसन बटन एन्ड टु सेयर द भिडियो एन्ड गिभ एनी फिडब्याक इफ यु हेभ सो बाई फर नाउ